नेपाल सरकारले ड्राइभिङ लाइसेन्सको अनलाइन एप्लिकेसन 2078 सालको वैशाख महिनाबाट कोभिड-19 को कारणले गर्दा बन्द गरेको थियो र अब त्यसलाई पुनः सञ्चालन गरेको छ र आजको यस भिडियो अन्तर्गत तपाईँहरूलाई यसै सम्बन्धी नेपाल सरकारले सूचना जारी गरेको छ कि वेबसाइट सञ्चालन गरिएको छ। आजको यस भिडियो अन्तर्गत तपाईँले कसरी नेपाल सरकारको वेबसाइटबाट अनलाइन एप्लिकेसन फिलअप गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी गराउनेछु र नेपाल सरकारले सार्वजनिक गरेको सूचना पनि तपाईँहरूलाई मैले देखाउनेछु, जहाँनिर तपाईँले क्लियर रूपमा हेर्न सक्नुहुन्छ। यदि तपाईँले ड्राइभिङ लाइसेन्सको अनलाइन एप्लिकेसन भर्नुभएको छैन र अब भर्दै हुनुहुन्छ भने कृपया यो भिडियो पुरा हेर्नुहोला। तपाईँले कसरी अनलाइन एप्लिकेसन फिलअप गर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण डिटेलसँग यो भिडियो अन्तर्गत तपाईँहरूलाई जानकारी गराउनेछु र यदि तपाईँलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क प्रोभाइड गरिएको छ, तपाईँले त्यसमा क्लिक गरेर यस सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ या तपाईँले तल दिएको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूले सूचना पढ्नको लागि सबैभन्दा पहिला भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कमा क्लिक गर्नुहोस् र तपाईँले क्लिक गरेसँगै तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईँले अब तल जानुहोस् र तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ सवारी चालक अनुमति पत्र अनलाइन ड्राइभिङ लाइसेन्स सूचना वेबसाइट सञ्चालन भएको जानकारी भनेर तपाईँले एउटा यहाँनिर ब्यानर देख्न सक्नुहुन्छ। साथमा तपाईँले तल दुईवटा लिङ्क प्राप्त गर्न सक्नुहुन्छ। पहिलो रहेको छ लुम्बिनी प्रदेश गभर्मेन्टको लिङ्क रहेको छ जुन हालचालै मात्र ओपन गरिएको छ र तल्लो रहेको छ नेपाल गभर्मेन्टको। यो लिङ्कबाट तपाईँले अनलाइन एप्लिकेसन भर्न जानुहुन्छ भने त्यहाँनिर तपाईँको अझै पनि त्यो फर्म बन्द गरिएको छ र लुम्बिनी प्रदेशको लिङ्कबाट क्लिक गरेर जानुहुन्छ भने तपाईँले त्यहाँनिर अनलाइन एप्लिकेसन फिलअप गर्न सक्नुहुन्छ र अब तपाईँले यहाँनिर सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले तल एउटा सूचना पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यो सूचना लुम्बिनी प्रदेशले सार्वजनिक गरेको र लुम्बिनी प्रदेशको वेबसाइट तपाईँले तल देख्न सक्नुहुन्छ। यो वेबसाइट ओपन भएको छ र अब तपाईँले यस वेबसाइटबाट तपाईँले आफ्नो ड्राइभिङ लाइसेन्सको लागि एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले यो लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले त्यसमा क्लिक गरेर आफ्नो मोबाइल फोन या कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् या तपाईँले यहीँनिर दिएको यो लिङ्कमा पनि डाइरेक्ट रूपमा क्लिक गर्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँले यस लिङ्कमा क्लिक गरेसँगै तपाईँले यहाँनिर सूचना प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँहरू तल जानुहोस् र तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ ड्राइभिङ लाइसेन्सको लागि यहाँनिर अनलाइन एप्लिकेसनको लागि एउटा अप्सन दिएको छ जुन तपाईँले देख्न सक्नुहुन्छ। अनलाइन सवारी चालक अनुमति पत्र दर्ता भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँले यस अप्सनलाई क्लिक गर्नुहोस्। अब तपाईँहरूको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर एउटा अप्सन पाउनुहुन्छ र तपाईँले डिटेल यस सम्बन्धी सम्पूर्ण जानकारी पनि तपाईँले यहाँनिर प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले एप्लाई गर्ने टाइम बिहानको 6 बजेबाट लिएर रातिको 10 बजेसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले अब माथि दिएको अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईँले यहाँनिर नेपाल सेलेक्ट गरेर न्यू लाइसेन्सलाई तपाईँले सेलेक्ट गर्नुहोस् र तल दिएको प्रोसिड अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईँको मोबाइल फोनमा एउटा ड्राइभिङ लाइसेन्सको यस्तो फर्म ओपन हुनेछ जुन तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। अब तपाईँले यहाँनिर महत्त्वपूर्ण कुरा एउटा ख्याल गर्नुपर्ने हुन्छ, ड्राइभिङ लाइसेन्सको एप्लिकेसन फिलअप गर्दा जहाँनिर स्टार दिएको छ त्यसलाई तपाईँले अनिवार्य रूपमा फिलअप गर्नुहोला र यदि स्टार छैन भने त्यसलाई तपाईँले छोडिदिन सक्नुहुनेछ। र अब तपाईँले यहाँनिर कसरी एप्लाई गर्ने भन्ने बारेमा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। मैले यहाँनिर अलरेडी मात्रामा एप्लाई गरिसकेको छु जहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसै गरेर तपाईँले यहाँनिर फिलअप गर्नु जहाँनिर तपाईँले सुरुमै रहेको छ फर्स्ट नेम भनेको छ, तपाईँले आफ्नो नामलाई यहाँनिर एड गर्नुहोस् र तपाईँले लास्ट नेममा तपाईँको आफ्नो थरलाई एड गर्नुहोस्। त्यसै गरेर एजमा रहेको छ तपाईँले आफ्नो उमेर यहाँनिर एड गर्नुहोस् र त्यसै गरेर तपाईँ स्टुडेन्ट हुनुहुन्छ के हुनुहुन्छ तपाईँले यहाँनिर त्यसलाई टाइप गर्नुहोस्। त्यसै गरेर तपाईँले सेलेक्ट भनेको छ तपाईँले आफ्नो ब्लड ग्रुपलाई यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँको सिटिजनसिप नम्बर तपाईँले यहाँनिर एड गर्नु, तपाईँले यहाँनिर जस्तो देखाइएको छ तपाईँले यसै गरेर यसलाई फिलअप गर्नुहोस् जुन तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुन्छ। जन्मदिन तपाईँले माथि
इंग्लिश में नेपाली दुबई में तपाईले टाइप गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यहाँनिर आफ्नो मेल फिमेल तपाई के हुनुहुन्छ तपाईले आफ्नो सम्पूर्ण डिटेलहरु यहाँनिर फिलअप गर्नुहोस्। त्यसैगरी तपाईले तल आफ्नो एड्रेसलाई फिलअप गर्नुहोस्। जुन तपाईले तल एड्रेस हेर्न सक्नुहुन्छ जहाँनिर तपाईले आफ्नो एड्रेस दिएर आफ्नो टेलिफोन नम्बरहरू सम्पूर्ण चिजहरू तपाईँले यहाँनिर प्रोभाइड गराउनु पर्नेछ। टेलिफोन नम्बर र इमेल एड्रेस तपाईँले आफ्नो चालु इमेल एड्रेस र टेलिफोन नम्बरलाई नै यहाँनिर प्रोभाइड गराउनुहोला। अब तपाईँले एड्रेसलाई यसरी फिलअप गर्नुहोस्। तपाईँले तल दिएको सेम प्राइमेरीमा क्लिक गर्नुहोस्। यसरी तपाईँले दुवै एड्रेसलाई सेम यहाँनिर फिलअप गर्न सक्नुहुनेछ। यसै गरेर तपाईँले तल जानुहोस्। तपाईँले यहाँनिर के को ड्राइभिङ लाइसेन्स फिलअप गर्न चाहनुहुन्छ तपाईँले यहाँनिर आफ्नो ड्राइभिङ लाइसेन्सलाई सेलेक्ट गर्नुहोस् र तपाईँले सेलेक्ट गरेसँगै तपाईँले तल आफूले एप्लाई गर्ने प्रदेश यानि जोन तपाईँले यहाँनिर फिलअप गर्न जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले तल दिएको क्याप्चरलाई यहाँनिर एड गर्नुहोस् र तल दिएको सबमिट बटनमा क्लिक गर्नुहोस्। यसरी तपाईँले ड्राइभिङ लाइसेन्सको फर्मलाई फिलअप गर्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर क्लियर रूपमा हेर्न सक्नुहुनेछ। अब तपाईँले सबमिट गरेसँगै तपाईँले आफ्नो डिटेललाई यहाँनिर पढ्न सक्नुहुन्छ जुन तपाईँले एकचोटि क्लियर रूपमा चेक गर्न सक्नुहुन्छ। आफ्नो नाम आफ्नो बर्थडेहरू तपाईँले सम्पूर्ण कुराहरू यहाँनिर चेक गर्नुहोस्। यदि सही छ भने तपाईँले यसलाई कन्फर्म गर्नुहोस्। छैन भने तपाईँले एडिट गर्न सक्नुहुन्छ। यदि तपाईँले अपलोड गरेका सम्पूर्ण फोटोहरू सम्पूर्ण डिटेलहरू तपाईँको सही छ भने तपाईँले तल कन्फर्म गर्नुहोस् र तपाईँले कन्फर्म गरेसँगै तपाईँको एप्लिकेसन सबमिट हुनेछ। तपाईँले यसरी धेरै सजिलो तरिकाले अनलाइन एप्लिकेसन फिलअप गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यस सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया भिडियोको तल दिएको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ।